मुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को जय। सद्गुरुदेव भगवान को जय। हरिहर भगवान को जय। राष्ट्रदेव पशुपतिनाथ को जय। वैदिक सत्य सनातन धर्म को जय। ओम नमः पार्वती पतये हर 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 महादेव। यो वै भूमा सुखं तद्धि कैवल्यमुत्तमम् नाल्पे चास्ति सुखं तस्मान् महाद्वैतपरो भवेत्। महाद्वैतपरस्यास्य न नाशो जन्म नैव च नैव गत्या गति नान्यद् बन्धनं न विमोचनम्। अत्रैव लीयते सम्यक् सर्वमात्मतया श्वतः घृतकाठिन्यवत् स्वप्न प्रपञ्च प्रतिभासवत्। सर्वमेतदतिशोभनं परं केवलं करुणयैव भासितम्। देवदेव चरणप्रसादतो नेतरधिकथनीयमस्ति वः। श्रुत संहिता अंतर्गत ब्रह्म गीता में हामीहरू चर्चा गर्दैछौं। देवताहरूलाई ब्रह्माजीले शिवतत्वको बारेमा प्रतिपादन गर्दै हुनुहुन्छ। त्यो शिवतत्व के हो, कस्तो छ भन्दा ब्रह्माजीले यो बताउनुभयो कि शिवतत्व यस्तो छ जसलाई साक्षात्कार गरिसकेपछि, अनुभव गरिसकेपछि, ज्ञान गरिसकेपछि अरु कुनै पनि ज्ञान गर्नको लागि अवशिष्ट रहँदैन। जो तत्व व्यापक हो। छान्दोग्योपनिषदमा प्रसंग आउँछ, यो वै भूमा तत्सुखम नाल्पे सुखम अस्ति। यो वै भूमा तत्सुखम। भूमा भनेको व्यापक तत्व। जो व्यापक तत्व हो त्यो व्यापक तत्वमा नै सुख छ। तत्सुखम त्यो नै सुख हो। नाल्पे सुखम अस्ति, अल्पमा सुख छैन। थोरै भयो भने सुख हुँदैन नि। अरु पनि प्राप्त गरौँ, अरु पनि प्राप्त गरौँ भन्ने अभिलाषा हुन्छ। अनि थोरै भयो भने छिटो बिग्रिने सम्भावना पनि हुन्छ। थोरै भयो भने छिटो नष्ट हुने पनि सम्भावना हुन्छ। त्यो थोरैलाई केही समय बचाएर राख्ने हो भने आफ्नो उपयोगमा नआउन पनि सक्छ। जसरी पोखरीमा भएको पानी, पोखरी भरिएको छ भने त्यो पानी धेरै दिनसम्म रहन्छ, बिग्रिदैन, त्यसको उपयोग पनि गर्न सकिन्छ। तर पोखरीमा थोरै पानी छ भने सुकेर पनि जान्छ, अनि रहिहाल्यो भने पनि त्यो कुहिएको जस्तो, गनाएको जस्तो हुन्छ, त्यसलाई हामीले उपयोग गर्न सकिँदैन। जसरी त्यो पोखरीको पानी अल्प छ, स्वल्प छ, छिटो बिग्रिन्छ, त्यसको उपयोग गर्न सकिँदैन, त्यस्तै किसिमले त्यही हो पानी, तर पोखरीमा भरिएको छ भने त्यो धेरै दिनसम्म रहन्छ। त्यसलाई जसरी चाह्यो त्यसरी उपयोग पनि गर्न सकिन्छ।
त्यस्तै किसिमले यो सतचित आनन्द स्वरूप जो परमात्मा हो, वेदार्थ हो, त्यो कस्तो छ? व्यापक छ, भूमा छ। त्यो भूमा व्यापक तत्त्वलाई जहिलेसम्म अनुभव गरिँदैन तहिलेसम्म सुख हुँदैन। अर्थात् सुख हुँदैन भन्नुको मतलब के त भन्दा तृप्ति हुँदैन। तो तृप्ति नभएपछि अन्य विषयको वस्तुको अपेक्षा भइरहन्छ। विषयको चिन्तन गर्यो, विषयको चिन्तन गर्दा जुन विषय अभिलषित हो त्यो वस्तु प्राप्त भएन भने भगवानले गीतामा बताउनु भयो नि, ध्यायतो विषयान् पुंसः संगस्तेषु उपजायते संगात् संजायते काम कामात् क्रोधोऽभिजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृति विभ्रमः स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। ध्यायतो विषयान् पुंसः, जो पुरुष जो जीव जसले विषयको ध्यान गर्छ, विषय र विष, विषले जुन व्यक्तिले खायो त्यसैलाई मार्छ, अनि त्यो एउटा शरीरलाई मात्रै मार्छ। विष खायो भने जुन शरीरले खायो त्यो शरीर मर्छ। एउटा जन्मलाई मात्र नष्ट गर्न सक्छ विषले, तर विषय कस्तो? जन्मान्तराघ्ना विषया, जन्म जन्मान्तरलाई नष्ट गर्ने शक्ति विषयमा छ। अहिले त विषयको चिन्तन गर्यो, चिन्तन गर्दा गर्दा विषय अभिलषित जति चाहिएको हो त्यो विषय प्राप्त भएन। नभइसकेपछि तृप्त नभएपछि फेरि के हुन्छ? त्यो विषयको चिन्तन गर्दै गर्दै व्यक्ति मर्छ। मर्यो भने अन्त्य या मति सा गति। जस्तो अन्तिममा मति अर्थात् बुद्धि हुन्छ त्यस्तै किसिमको व्यक्तिको गति हुन्छ। अन्तिममा जो सोचेर गयो त्यस्तै किसिमको जन्म व्यक्तिको हुन्छ। जसरी हामीहरूले सुत्ने बेला सुत्नुभन्दा पहिला जस्तो चिन्तन गरियो, जस्तो चिन्तन गरेर सुतियो त्यस्तै किसिमका सपनाहरू देखिन्छ। त्यसकारण सुत्नुभन्दा पहिला सत्शास्त्रको अध्ययन गर्नु, विष्णु सहस्रनाम आदिको पाठ गर्दै गर्दै सुत्नु, भगवानको नाम स्मरण गर्दै सुत्नु। त्यो भयो भने स्वप्नहरू पनि के हुन्छन्? तीर्थयात्रा गरेका, भगवानका दर्शन गरेका इत्यादि इत्यादि राम्राहरू देखिन्छ। तो त्यस्तै अन्त्य या मति सा गति, अन्तिममा जस्तो किसिमको मति भनेको बुद्धि हुन्छ व्यक्तिको, त्यस्तै किसिमको गति हुन्छ। सदा सर्वदा जीवनभर विषयको चिन्तन गर्दै गर्दै व्यक्ति मर्यो भने फेरि त्यही विषय प्राप्त गर्नलाई जन्म लिन्छ, अनि फेरि त्यही विषयको चिन्तन गरिरहन्छ। विषयबाट त कहिले तृप्ति हुँदैन। कठोपनिषदमा प्रसङ्ग आउँछ, नवित्तेन तर्पणीयो मनुष्यो। मनुष्य कहिले पनि वित्त भनेको धनबाट तृप्त हुँदैन, जति पनि होस्। लखपति छ भने करोडपति बन्ने इच्छा हुन्छ, करोडपति छ भने अरबपति बन्ने इच्छा हुन्छ, अरबपति छ भने खरबपति बन्ने इच्छा हुन्छ, तर त्यो कहिले पनि तृप्त हुँदैन। नवित्तेन तर्पणीयो मनुष्यो। यमराजले नचिकेतालाई धेरै प्रलोभन दिए, मैले यस्ता विषय वस्तुहरू तिमीलाई दिन्छु जो विषय वस्तुहरू पृथ्वीमा उपलब्ध नै हुँदैनन्, मनुष्यलाई प्राप्तै हुँदैनन्। स्वर्गमा देवतालाई पनि असम्भव भएका दुर्लभ भएका वस्तुहरू म तिमीलाई दिन्छु, त्यो तत्त्वलाई तिमीले अनुसन्धान गर, तर त्यो आत्मतत्त्वको बारेमा मसँग प्रश्न नसोध। इमा रामा सरथा सतुर्या नहिदृशा लभ्यनीया मनुष्यै आभिर्मत प्रताभिः परिचारयस्व नचिकेता मरणम मानुप्राक्षी। हे नचिकेता, तिमीले मरण सम्बन्धी प्रश्न मलाई नसोध। स्वर्गमा उपभोग गरिने जो विषय वस्तुहरू हुन् ती वस्तुहरू पनि मैले दिन्छु, अरू तिमीले जो इच्छा गर्छौ त्यो माग। तर यो मृत्यु सम्बन्धी प्रश्न अर्थात् जीव अहिले यहाँ छ, मरिसकेपछि त्यसको कस्तो गति हुन्छ, कहाँ जान्छ, त्यसको वास्तविक स्वरूप के हो भनेर तिमीले जो प्रश्न गर्दैछौ मृत्यु सम्बन्धी, यो अत्यन्त कठिन छ। प्राचीन समयमा देवताहरूले पनि यही प्रश्न सोधेका हुन्। मैले बताएँ पनि तर देवताहरू बुझ्न सकेनन् र गए। तिमीले पनि बुझ्न सक्दैनौ, त्यसकारण त्यो प्रश्न नसोध भनेर यमराजले नचिकेतालाई भन्नु। नचिकेताले दृढ निश्चय गरेर भन्नुभयो, हजुरले त्यो तत्त्व जान्नु भएको छ, त्यो तत्त्वको बारेमा हजुर ज्ञाता हुनुहुन्छ, मलाई विश्वास भयो।
हजुर ज्ञाता भएको ज्ञानी व्यक्तिले बताउनु भएन भने अरू मलाई कसले बताउँछ त? हजुरदेखि अतिरिक्त कुनै पनि व्यक्ति छैन त्यो तत्त्वलाई बताउने। हजुरले नबताउने हो भने कसले मलाई बताउँछ? त्यो तत्त्वबाट म वञ्चित हुन्छु, त्यसका मलाई अरू चाहिएन। वरस्तु मे वर्णीयः स एव। यदि मलाई वर दिन चाहनुहुन्छ भने मलाई त्यही वर दिनुस्, अर्को मलाई कुनै पनि चाहिँदैन। अरू विषयवस्तुहरूलाई लिएर मलाई प्रलोभनमा नपार्नुस्। त्यही क्रममा नचिकेताले भन्छन् नवित्तेन तर्पणीयो मनुष्य। जसरी मनुष्य कुनै पनि वित्तबाट धनबाट तृप्त हुँदैन, त्यस्तै किसिमले यी इन्द्रियका विषयहरूलाई लिएर पनि कहिले इन्द्रियहरू तृप्त हुँदैनन्। त्यो इन्द्रियलाई तृप्त गर्नको लागि जसरी अग्निको ज्वालालाई शान्त गर्नको लागि घृतको आहुति दिने हो भने अग्निको ज्वाला शान्त हुन्छ। अग्नि ज्वाला शान्त गर्नको लागि के गर्नु पर्यो? त्यहाँ त पानी राखिदिनु पर्यो। घृतको आहुति दिने हो भने कहिले पनि अग्निको ज्वाला शान्त हुँदैन। अग्निको ज्वालालाई शान्त गर्नको लागि घृताहुति दिँदै जाने भने कहिले जसरी शान्त हुँदैन, त्यस्तै किसिमले इन्द्रियहरूलाई तृप्त गर्नको लागि विषयको उपभोग गरेर तृप्त हुन्छन् भन्ने प्रयास कसैले गर्यो भने त्यो के हो त भन्दा मूर्खता हो। त्यो कहिले पनि सम्भव हुन सक्दैन, कहिले पनि तृप्त हुँदैन। इन्द्रियहरू त कस्ता कोही बाख्रा जस्ता त हुन्। यी हाम्रा इन्द्रियहरू बाख्रा जस्ता हुन्। बाख्रालाई जति राम्रो घाँस खुवाएर जति त्यसको पेट भरे पनि यसो फुत्क्यो भने गएर चरिहाल्छ। एकजना राजालाई जिज्ञासा भएछ कि बाख्राहरू कहिले अगाउँदैनन्, जति खाए पनि जति खुवाए पनि यिनीहरूले खानै चाहन्छन्, कहिले तृप्त हुँदैनन् खाएर भनेर एक दिन यसो जिज्ञासा उठेपछि आफ्नो सभामा राजाले प्रस्ताव राखेछन् सबै सभासदहरूलाई, जसले यो बाख्रोलाई अगाएर तृप्त गरेर ल्याउँछ त्यो व्यक्तिलाई मैले आधा राज्य दिन्छु। यसरी अगाएर ल्याउनु पर्यो कि मैले पनि यहाँ राम्रो घाँस राखेको हुन्छु, त्यो घाँस पनि नखाओस् त्यसले। सभामा ल्याइसकेपछि मैले उसलाई घाँस दिन्छु, तर त्यो घाँस त्यो बाख्राले नखाओस्। यसरी अगाएर ल्याउनु पर्यो। अब आधा राज्य नै प्राप्त हुन्छ भने कसले प्रयास नगर्ला? पुरै राज्य देवघाटमा त कोही एक दुई आना पाइने भए पनि प्रयास भइहाल्थ्यो। अब पुरै आधा राज्य पाउने भएपछि त कसले प्रयास नगर्ने? सबै सभासदहरूले मैले गर्छु मैले गर्छु मैले गर्छु भनेर भिड लाग्यो। भिड लागेपछि सबैलाई त एकैपल्ट पालो आउने भएन। त क्रमशः पालो गरी गरी एउटा एउटा व्यक्तिले के गरे त भन्दा बाख्रालाई लिएर गएर जहाँ राम्रो घाँस थियो त्यो घाँस भएको ठाउँमा बाख्रालाई चराउन थाले। खुब चराएर खुब अगाएर राम्रो राम्रो घाँस काटेर टन्न पेट भरेर अब त्यसले नखाला भनेर सभामा लिएर आउँछन्। र त्यहाँ आउँदा राजाले अब बाख्रालाई मनपर्ने खाले घाँस खोजेर राखेको छ। यसो दिँदा त ऊ घाँस खान लप्किहाल्छ। यस्तै गरी धेरै दिनसम्म यो प्रसङ्ग चल्यो, तर कुनै पनि व्यक्तिले त्यो बाख्रालाई अगाउन सकेन। अगाउन नसकेपछि एउटा कोही विचारक त्यहाँ व्यक्ति थियो, उसले सोच्यो सभामा, होइन यी के गर्छन् यी व्यक्तिहरूले? यो बाख्रालाई कहिल्यै पनि अगाउन सकेन। यिनीहरूले जहिले पनि अगाएर ल्याउँछन्, अगायो भनेर ल्याउँछन्, तर घाँस खान यसले छोड्दैन। अब उसले के गर्यो? बाख्रालाई लिएर गयो। लिएर गइसकेपछि जङ्गलमा लगेर चरायो। चराएपछि लगभग सम्झिनुहोस् कि त्यसको पेट लगभग भरिसकिएको थियो। अब त्यो अवस्थामा उसले के गर्न थाल्यो? बाख्रालाई मनपर्ने घाँस कहीँबाट ल्याएर यसो देखाउँछ घाँस, अनि घाँस देखाएर त घाँस खान आउन थाल्यो भने अर्को हातमा डन्डा समातेको छ। त्यो डन्डाले नाकमा ट्याक्कै हानिहाल्छ। एउटा हातले घाँस देखाएको छ, अर्को हातले के गर्छ? डन्डा प्रयोग गर्छ। त्यसै गरी गरी एकैछिन चर्छ, फेरि घाँस देखाउँछ। घाँस खान आयो भने लट्ठीले हानिहाल्छ। अब लट्ठीले हानी त्यो बाख्रोलाई यस्तो अभ्यास गरायो कि हरियो घाँस देखे त त्यो भाग्ने हो। यति अभ्यास गरायो, हरियो घाँस देखे त खाना जाँदैन, हरियो घाँस देख्यो भने त पछि सर्छ। यस्तो अभ्यास गराइसक्यो। अब त्यो गराउँदा 1 घण्टा 1.5 घण्टा 2 घण्टा कति समय लाग्यो त्यसलाई। अब त्यो अगाएको बाख्रो पनि लगभग भोकाउन थालिसक्यो, तर घाँस खाँदैन। पेट त खाली नै छ। अब उसलाई विश्वास भयो कि हरियो घाँस देख्यो भने यसले खान्न
भन्ने निर्णय भइसकेपछि, विश्वास भएपछि अनि बल्ल त्यो व्यक्तिले के गर्यो, बाख्रालाई सभामा लिएर गयो। सभामा लिएर जाँदा त्यहाँ सभामा जति पनि व्यक्तिहरू बसेका थिए ती सम्पूर्ण व्यक्तिहरू त्यसलाई उपहास गरेर हाँस्न थाले। हामीले हिजो अस्ति टन्न यसको पेट भराएर ल्याउँथ्यौँ फुट्ला चाहिँ गराएर, तैपनि यो घाँस खान जान्थ्यो, हामी सफल भएनौँ। यो व्यक्तिले पेट नभरिकन आधा पनि यसको पेट भएको छैन, भोकै छ, यो बाख्रालाई लिएर आएको छु, यो कसरी सफल होला भनेर उनीहरू सोचिरहेका थिए। सभामा बाख्रो पुगिसकेपछि राजाले घाँस निकाले, जो बाख्रालाई मनपर्ने घाँस ल्याएर राखेका थिए। घाँस दिन्छन् त घाँस खान आउला भन्ने सबैले सोचेका थिए। उसले त घाँस देखेर औला त याद छ नि, अब घाँस हरियो घाँस देख्यो भने त मलाई डन्डा परिहाल्छ नाका। त्यसै उसले के गर्यो, त्यो घाँस छोडेर उतातिर फर्कन थाल्यो। सबै अचम्मित भयो, के भयो यो, भोकै छ तर घाँस खान त्यसको प्रवृत्ति भएको छैन। सभा त त्यो दिन विसर्जित भयो, सबै व्यक्तिहरू गए। गइसकेपछि राजाले त्यो व्यक्तिलाई बोलाए कि भाइ मलाई यो कुरो मैले बुझिनँ, के भयो, हिजो अस्ति बाख्रा टन्न अगाएर आउँथ्यो, त्यो पनि घाँस खान्थ्यो, आज अगाएको पनि छैन त्यसरी, तर घाँस खाएको छैन, यसमा कारण के हो भनेर भन्दा उसले आफूले गरेको जो उपाय हो त्यो उपाय बतायो। अमुक अमुक कारणले गर्दा बाख्रोले घाँस खाएको छैन। अब उसले के शिक्षा दियो त्यहाँबाट, जसरी त्यो बाख्रोले घाँस खाएर कहिले पनि तृप्त हुन सक्दैन, त्यसलाई तृप्त गर्नको लागि के चाहियो, भय चाहियो, दण्ड चाहियो। त्यस्तै किसिमले हाम्रा इन्द्रियहरू पनि जति पनि छन्, यी सम्पूर्ण इन्द्रियहरू कहिल्यै पनि विषयको उपभोग गरेर यी तृप्त हुनेवाला हुँदैनन् यिनीहरू। बाख्राको जस्तै स्वभाववाला हुन्, तर तिनलाई तृप्त गर्ने इच्छा छ भने के गर्नु पर्यो, नमान्नु पर्यो। अब इन्द्रियको त स्वभाव हो विषयमा जाने। आँखाले राम्रा राम्रा रूपहरू हेर्न चाहन्छ, कानले राम्रा राम्रा शब्दहरू सुन्न चाहन्छ, घ्राणेन्द्रियले सुगन्धहरू सुँघ्न चाहन्छ, रसन इन्द्रियले मिठा मिठा रसहरूलाई खान चाख्न चाहन्छ। यिनीहरूको स्वभाव हो विषयतिर जाने, तर विषयमा गएर यिनीहरू कहिल्यै पनि तृप्त हुँदैनन्। यिनीहरूको लागि के गर्नु पर्यो, लगाम लगाउनु। बुद्धिर्तु सारथि विद्धि मनपग्रहमेव च। मन भनेको के हो त भन्दा यी घोडाहरू, इन्द्रियाणी हयान्याहु, इन्द्रिय त घोडाहरू लगाम लगाएर यसलाई के गर्नु, बुद्धिरूपी लगाम लगाएर ती इन्द्रियहरूलाई के गर्नु पर्यो, खिच्नु पर्यो। जहिलेसम्म खिचिँदैन यसलाई छोडिदिने भने त यिनीहरूको त कहिले पनि तृप्ति हुँदैन। जसरी त्यो बाख्रो घाँस खाएर कहिले पनि अगाउँदैन, त्यस्तै किसिमले हामीहरू पनि भनौँ, अब हामीहरू पनि बिहान खान्छौँ, एकैछिन 2-3 घन्टापछि फेरि भोक लाग्छ, फेरि 2-3 घन्टापछि भोक लाग्छ, जति खाएर पनि कहिले अगाइयो त। विचार गर्ने हो भने जन्मदेखि आजसम्म खाएको अन्न जम्मा गर्ने साग सब्जी भने यो घरभन्दा पनि ठुलो पहाड हुन्थ्यो, कत्रो ठुलो पहाड हुन्थ्यो होला, तर कहिल्यै पनि तृप्त भएन। किन तृप्त भएन भन्दा हामीहरूको यो भाँडो छ नि, यो भाँडो कस्तो छ, चुइनी भाँडो छ। यो चुइनी भाँडोमा जति राखे पनि कहिले पनि त्यो भाँडो भरिनेवाला छैन। त्यस्तै किसिमले जति पनि विषयहरूको उपभोग गरे पनि कहिले मेरा इन्द्रियहरू तृप्त हुँदैनन्, उल्टै इन्द्रियको जो शक्ति हो, सामर्थ्य हो, त्यो क्षीण हुँदै जान्छ। जरयन्ति तेजः। जुन जुन इन्द्रियले जति जति विषयलाई उपभोग गर्यो त्यो इन्द्रियको शक्ति नष्ट हुँदै जान्छ। त्यो नचिकेताले के भने महाराजलाई, हजुरले जति पनि विषय वस्तुहरू बताउनु भएको छ, यी विषय वस्तुहरूले के गर्छन्, मेरा इन्द्रियको शक्तिलाई नष्ट गर्छन्, इन्द्रियको तृप्ति कहिल्यै पनि हुँदैन। त्यसकारण यी विषयहरूको प्रलोभन मलाई नदिनुहोस्, कहिल्यै पनि नदिनुहोस्। मलाई यदि बताउन चाहनुहुन्छ, उपदेश गर्न चाहनुहुन्छ भने त्यही मृत्यु सम्बन्धी, आत्म सम्बन्धी प्रश्न गर्नुहोस्। हजुरलाई थाहा छ होला नि, नचिकेता यमराज कहाँ पुगेका थिए, सिधै 3 दिनसम्म त्यहाँ गएर उनले केही खान पनि खाएनन्, जल पनि पिएनन्। यमराज कहीँ गएका थिए आफ्नो कामले, 3 दिनसम्म नखाइकन नपिइकन बसे। त्यो घरमा भित्र पनि गएन, बाहिरी ढोकैमै बसे। यमराज आए, आफ्नो काम सकेर जब घरमा आए त अतिथि ब्राह्मण घरमा बसेको छ, 3 दिन भइसक्यो, भोकै छ। भोको ब्राह्मणले फेरि कहिले पनि कसैलाई पनि केही पनि गर्न सक्छ, जलाइदिन सक्छ त्यसले। यमराज डराएर त सिधै ढोकाबाट नगएर अर्को ढोकाबाट गयो अरे। देख्यो भने सिधै जलाइहाल्ने कि भन्ने डरले भयले
अनि उताबाट गएर उनले केही गरेर तिमी हजुर मेरो घरमा आउनुभयो अतिथिको रूपमा मैले सत्कार गर्न पाइनँ, म विलम्ब भयो, म कुनै कारणवश बाहिर गएको हुनाले क्षमा याचना गरेर 3 दिनसम्म मेरो घरमा अतिथिको रूपमा भोकै बस्नुभयो, त्यसको बदलामा हजुरले 3 वर माग्नुहोस् भनेर यमराजले सोध्नुभएको थियो। त्यो 3 वरहरूको मध्येमा अनेक प्रकार वरहरू माग्दा अन्तिममा अरूहरू त 1-2टा सामान्य थिए, दिनुभयो उहाँले। तर अन्तिममा गएर यमराजले नचिकेताले के भने, मलाई दिनुहुन्छ भने त्यो आत्मसम्बन्धी तत्त्व ज्ञान प्रदान गर्नुहोस्। जुन तत्त्वलाई प्राप्त गरिसकेपछि अरू कुनै तत्त्व प्राप्त गर्नको लागि अवशिष्ट रहँदैनन्, अनि जुन तत्त्वलाई प्राप्त गरिसकेपछि व्यक्ति अमरत्व प्रदान गर्छ, जसको मृत्यु हुँदैन। त्यो तत्त्वको बारेमा बताउनुहोस्। यमराजले त एकदम निश्चित गरेर नचिकेताले भनेका थिए, म त यमराज कहाँ आइसकेँ, हजुर कहाँ आइसकेँ, अब मलाई मर्नुको त डर छैन। हजुर कहाँ एकपटक आइसकेपछि फेरि व्यक्ति मर्दैन। मृतस्य मरणम नास्ति पिष्टस्य पेषणम नहि। पिठोलाई एकपटक पिसिसकेपछि फेरि त्यसलाई पिसिँदैन। त्यो पिसेकालाई फेरि पिसे अर्को मसिनो गराए अर्को पिसियो त्यो, तर त्यही पिसिँदैन। त्यसैले मृतस्य मरणम नहि, एकपटक मरिसक्यो भने त्यसको फेरि मृत्यु हुँदैन। म त हजुर कहाँ आइसकेँ, अब मलाई त मृत्युको डर छैन। जति जे पनि होस् तर मलाई हजुरले के गर्नुहोस्, त्यही तत्त्वको बारेमा बताउनुपर्छ भनेर नबताए हजुर के हुनुहुन्छ, ऋणी हुनुहुन्छ, हजुरलाई नै ऋण लाग्छ। 3 वर माग्न भनेर हजुरले नै भन्नुभएको, 3 वर मैले माग्दैछु, यदि म बताउनु भएन भने तपाईँ ऋणी हुनुहुन्छ। फेरि मूल साउँ ब्याजको स्याज के गरेर फेरि हजुरले तिर्नुपर्छ, विचार गर्नुहोस्। म त दृढ निश्चय गरेर बसेको छु यहाँ। धन नचिकेता दृढ निश्चय गरेर बसिसकेपछि यमराजलाई बताउनै पर्यो। त्यही तत्त्व बताउनु जुन तत्त्वलाई साक्षात्कार गरेर फेरि अरू कुनै पनि तत्त्व साक्षात्कार गर्नको लागि अवशिष्ट रहँदैन। त्यही तत्त्व के हो त भूमा तत्त्व। भूमा तत्त्व अर्थात् व्यापक तत्त्व। भूमा भनेको व्यापक, जो सर्वत्र छ। त्यो सर्वत्र भएको तत्त्वलाई साक्षात्कार गर्नको लागि विषयको चिन्तनबाट त बाहिर हट्नु पर्यो पहिला। तो ध्यायतो विषयान् पुंसः संगस्तेषु उपजायते। संग हुन्छ, त्यहाँ आसक्ति हुन्छ। विषयमा चिन्तन गर्यो भने विषय प्राप्त भइसकेपछि त्यो विषयमा व्यक्तिलाई के हुन्छ, आसक्ति हुन्छ। ध्यायतो विषयान् पुंसः संगस्तेषु उपजायते संगात् संजायते काम। संग आसक्ति भयो भने कामना हुन्छ, इच्छा हुन्छ। यो राम्रो छ, यो वस्तु मलाई होस्, यो नराम्रो छ, मेरो लागि कामको छैन, होस् नहोस् मतलब छैन। संगात संजायते काम। कामना भनेको इच्छा। व्यक्तिले इच्छा गर्यो, अभिलाषा गर्यो कि अमुक पदार्थ मलाई मिलोस्। अभिलषित पदार्थ मिलेन भने त्यहीबाट त क्रोध आउँछ नि। क्रोध व्यक्तिलाई कहिले आउँछ, आफूले भनेको जस्तो भएन भने। तो कामात् क्रोधो भिजायते। कामबाट इच्छाबाट व्यक्तिलाई के आउँछ, क्रोध आउँछ। क्रोधात् भवति सम्मोह। व्यक्ति क्रोधमा आयो भने सम्मोह अर्थात् भ्रमित हुन्छ। मैले के भन्दैछु, के गर्दैछु र थाहै हुँदैन। किम कर्तव्य विमूढ हुन्छ। मैले के गर्ने हो, के नगर्ने हो, के गर्दैछु, के निर्णय नै गर्न सक्दैन। क्रोधात् भवति सम्मोह। सम्मोहाद् स्मृति विभ्रम। स्मृति विभ्रमित हुन्छ, म को हुँ, के गर्दैछु भन्ने कुरा आफैलाई भुल्छ। तो स्मृति भ्रंशात् बुद्धिनाशो। स्मृति भ्रमित भयो भने बुद्धि नष्ट हुन्छ। अब बुद्धि नै भएन भने सर्व व्यवहार हेतु गुणो बुद्धि ज्ञानम। सम्पूर्ण व्यवहारको लागि कारणभूत बुद्धि हो, ज्ञान हो। बुद्धि नै भएन भने त अनि सारा व्यवहार गयो, नष्ट भयो। बुद्धिनाशात् प्रणश्यति। बुद्धि नष्ट भयो भने, बुद्धिनाश भएपछि व्यक्ति नै के हुन्छ, नष्ट हुन्छ। नष्ट भयो भने फेरि जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। जो नष्ट भयो, मर्यो भने फेरि त्यसको जन्म निश्चित छ। जन्म भयो भने फेरि मरण निश्चित छ। जन्म भयो भने फेरि यो संसारका दुःख त सबै आउने भयो नि। जन्म भइसकेपछि व्यक्ति बुढो पनि हुन्छ। जन्म भयो भने बालकमा पनि दुःखै हुन्छ। युवा अवस्था भयो, यौवन अवस्थामा छ भने पनि ठिकै छ। तर बुढो हुन कहिले पनि व्यक्तिले चाहँदैन। तर नचाहे पनि बुढो त आउँछ फेरि। तर बुढो कहिले आयो थाहा पनि हुँदैन। व्यक्ति कहिले जन्म्यो त्यो पनि थाहा हुन्छ, कहिले स्कुल जान थाल्यो त्यो पनि थाहा हुन्छ, अनि कहिले त्यसको विवाह भयो त्यो पनि थाहा हुन्छ। थाहा हुन्छ नि यति सालमा विवाह भएको, यति वर्ष भयो भन्नेको, वर्ष यति वर्ष उति वर्ष भन्ने हुन्छ। तर व्यक्तिमा बुढो कहिले आयो त थाहा हुँदैन।
बालकपन पनि आयो गयो, युवावस्था पनि आयो गयो, तर वृद्धावस्था आयो, आएर त्यो वृद्धावस्था जाँदैन, त्यसले साथै लिएर जान्छ। वृद्धावस्थाले साथै लिएर जान्छ, तर त्यो जाँदैन। तर यस्तो विचित्र छ, कहिले आयो थाहै हुँदैन। हजुरलाई कहिले बुढो हुनुभयो भनेर सोध्ने हो भने कहिलेदेखि बुढो हो थाहै हुँदैन, कहिले बुढो भयो थाहै छैन। बालकपन पनि छ, युवापन पनि छ, सबै छ, कहिले आयो के गयो भने, तर बुढो कहिले आयो भन्ने कुरो थाहा हुँदैन। थाहा नभए पनि फस्स घुस्छ त्यो, तर त्यो बुढोलाई कसैले चाहँदैन। कुनै पनि व्यक्तिले त्यो बुढोलाई चाहँदैन। त्यसकारण जन्म पनि यो संसारमा के हो? दुःख हो। जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम पुनः पुनः, संसार मण्डलम दुःखम पच्यन्ते तत्र जन्तवः। पहिलो कुरो जन्म नै दुःख, कति कहाँ कहाँ घुमेर चक्र लगाएर त्यसपछि जन्म लिन्छ। जन्म भइसकेपछि जरा दुःखम, बुढा नआओस् भन्ने कुरो सबैले चाहन्छ। बुढो आयो त्यहाँ पनि दुःख। जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम पुनः पुनः। अब जरा आयो, बुढा आयो भने, बुढापा आयो भने मृत्यु। व्यक्तिलाई अरू कुनैको पनि भय हुँदैन, तर सबैभन्दा ठुलो भय कसको हुन्छ? मृत्युको हुन्छ। मृत्यु नआओस्, मृत्यु नआओस् भन्ने कुरो के हुन्छ? भय हुन्छ व्यक्तिलाई। जस्तो स्थितिमा अशक्त भएर बसे पनि उसले के चाहेको हुन्छ? नमरौँ। यति गरिसकेपछि, यसलाई देखिसकेपछि, छोराको बिहा होस्, बुहारीलाई देखेपछि, अब बुहारीलाई देखिसकेपछि बुहारीलाई पनि देखियो, अब नाति देखेपछि अमुक प्रकारका इच्छाहरू हुन्छन्। तर व्यक्तिले मर्ने कहिले पनि सोच्दैन। मर्नलाई उसलाई डरै लागेको हुन्छ, नमरौँ, नाति नदेखिकन नमरौँ भनेर सोचिरहेको हुन्छ। तर ऊ मृत्युले, कालले त छोड्दैन, उसको समय हो, आउँछ आफ्नो समय अनुसार। त्यो काल पनि विचित्र छ। पहिला पहिला काल आजभोलि त देखिँदैन नि, नदेखिकन आएर लान्छ। पहिला यस्तो थिएन अरे। काल जसरी हामीहरू हिँड्छौँ त्यस्तै किसिमले काल पनि हिँड्थ्यो अरे। पहिला हिँडेर आएर घरमा आएर ल मैले तल लान्छु भनेर लिएर जान्थ्यो अरे। पछि पछि गएर काल नदेखिने भयो। एकपटक काल के गरेछ भने कुनै व्यक्तिको घरमा आएछ, जसका 3 भाइ छोरा अनि बुढाबुढी 5 जनाको परिवार रहेछ। त्यो लिनको लागि काल आयो। अब संयोगले के भयो त भन्दा सबैभन्दा पहिला कान्छो छोरोलाई लिएर गएछ कालले। तर हामीहरूले भन्छौँ नि यो कान्छो छोरो हो, यसको त मृत्यु नहुनु पर्ने, बुढो व्यक्तिको मृत्यु हुनुपर्ने भन्छौँ हामीले। तर को बुढो भएको छ हामीलाई थाहा हुँदैन नि। जसै हामीले बजारबाट कपडाहरू किनेर ल्यायौँ भने कुनै कुनै कपडा अलि धेरै दिनसम्म टिक्छ, कुनै कपडा ल्याएर आयो एकपल्ट धुन थाल्दा फाटिसक्छ। त्यो दोकानमा कहिलेदेखि बस्या हो, आएर वहाँ बसिरह्यो। त्यहाँबाट ल्याएर हामीले पनि कति दिन राखियो, अनि धुन थाल्दा त्यसको समय पुरा भइसक्यो, त्यो बुढो भइसकेको छ। आज हामीले ल्याए पनि तर त्यो आएको पहिलेदेखि हो, त्यो बुढो भइसक्यो, त्यसको समय पुरा भइसकेको थियो। अब कुनै कपडा हजुरले 10 साल पहिले ल्याएर राख्नु भएको हो, तर अहिले धुँदा पनि लगाउँदा पनि केही पनि छैन, नयाँ जस्तै देखिन्छ। त्यस्तै हामीले त सोच्छौँ भर्खर जन्मेको यो बालक हो, यसको उमेर नै पुरा भएको छैन, अहिले उमेर पुरा गरिसकेर आएको हो भने सानो पनि मर्छ। उमेर पुरा भइसकेको छैन भने हजुरबा जिजुबा पनि बसिरहेको हुन्छन्, उता नाति मरिसकेका हुन्छ। त्यस्तै किसिमले काल आएर के गर्यो त भन्दा सबैभन्दा पहिला कान्छो छोरोलाई लिएर गएछ। कान्छो छोरोलाई लिएर गयो, त्यो पनि बाबुआमाले सहन गरे। फेरि आएर अर्को माइलो छोरोलाई लिएर गयो केही समयपछि, त्यो पनि सहन गरे। एवं क्रमले जेठो छोरोलाई पनि लिएर गयो, त्यो पनि सहन गरे बाबुआमाले। अब केही समय बितिसकेपछि काल आएछ घरमा। काल आएर भनौँ कि बुढीलाई, पत्नीलाई लाने भनेर आयो काल। काल आइसकेपछि त्यो पतिलाई, घरको व्यक्तिलाई असह्य भएछ, सहन गर्न नसक्दा उसले सोध्यो, ठिक छ तैँले मेरो छोराहरूलाई पनि यही क्रमले लगेर सकिस्, कान्छो पनि लैस्, माइलो पनि लैस्, जेठो पनि लैस्। अब त बुढीलाई लिन आएको छ, श्रीमतीलाई लिन, यिनलाई लिएर जाँदैछस्, अब यो भनेर जा कि मलाई लिन कहिले आउँछस्, सबै त तैँले सकिसकिस्, मलाई लिन कहिले आउँछस् त भनेर जा। भन्दा कालले के भन्यो, यसो त्यो व्यक्तिको प्रारब्धलाई हेरेर, आयुलाई हेरेर उसले भन्यो 9 वर्षपछि आउँछु। कति वर्षपछि? 9 वर्षपछि आउँछु भनेर काल गयो। गइसकेपछि अब त्यो व्यक्तिले सोच्यो कि 9 वर्षपछि काल आउँछ भनेर उसले कल्पना गरेर बसिरहेको थियो। उसले सोच्यो
9 वर्षपछि काल आउँछ भने 9 वर्षसम्म म के गरेर बस्ने त? एउटा कुनै यस्तो काम गरौँ जुन काम गरेर त्यो काललाई देखाउँ मैले। 9 वर्षसम्म त आउन निश्चित छ। भन्दा उसले के गरेछ भने त्यो घरको नजिकै त्यो सिमलको बुटो रहेछ के त्यसका। घरको नजिक एकदम ठुलो सिमलको बुटो, भयङ्कर ठुलो। त्यो सिमलको बुटामा गएर उसले के गर्यो भने 1 वर्ष लगाएर त्यो 1 तला घर बनाएछ सिमलको बुटामा। ढोका बनायो अनि ढोका बनाएर भित्र गएर अब जो पनि त्यसले कारिगरी गर्नु थियो, जति जानेको थियो सबै बनाएर प्रत्येक वर्षमा 1 वर्षमा 1 तला घर बनायो। त्यो सिमलको बुटामा उसले 9 तला घर बनाएछ। 9 तला घर बनाइसकेपछि अब काल आयो त्यसको घरमा। काल आयो र कालले जाम अब समय भयो तिम्रो भनेर भन्दाखेरि व्यक्तिले भन्यो होइन अहिले म जान्न। मैले जुन दिन हजुर मेरो घरमा आएर मेरो श्रीमतीलाई लिएर जानुभयो त्यो दिनदेखि एउटा कार्य प्रारम्भ गरेको छु। त्यो कार्य मैले 9 वर्षमा 9 तला घर बनाएको छु। त्यो घरको पहिला अवलोकन गर्नुहोस् हजुरले, अनि त्यसपछि बल्ल म जाउँला भनेर काललाई त्यो व्यक्तिले लिएर गयो। पहिलो तलो देखायो, दोस्रो तलो, तेस्रो तलो, चौथो तलो सबै देखायो। देखाइसकेपछि उसले भित्र सोचेको अरू केही थियो। ढोका त्यहाँ धेरै थिएन, एउटा मात्रै ढोका थियो। अनि 8 तला देखाइसकेपछि यो 9 तला हो भनेर 9 तला देखायो। उसले कालले भित्र हेर्दै थियो, ऊ दौडेर तल आएर ढोका बन्द गरिदियो काललाई। काल 9 तलामा छ, ऊ दौडेर आएर के गर्यो तल आएर ढोका बन्द गरिदियो। अब ढोका बन्द गरेर कसले खोल्ने? अब काल बन्द। अब काल बन्द भइसकेपछि ढुक्क भएर मर्नु डर थियो नि त्यसलाई मर्छु भन्ने। ढुक्क भएर घरमा आएर बस्यो। अब काल आउँदैन, कसले लाने मलाई? अब मेरो मृत्यु हुँदैन भनेर जहिलेसम्म शरीरमा शक्ति थियो, इन्द्रियहरूमा शक्ति थियो, काम गर्दै खाँदै बस्यो। धेरै समय बितिसक्यो। अब त मानुस यस्तो भयो कि धेरै बुढो भइसकेपछि व्यक्तिले केही गर्न सकेन भने के सोच्छ? अब त जान पानी हुन्थ्यो, अब त जान पानी हुन्थ्यो भन्न त भन्छ, तर मृत्यु आउँछ भनेपछि डर त लाग्छ। जान पाए हुन्थ्यो भनेर घरमा बस्न थाल्यो। अब पकाउन पनि सक्दैन, खान पनि सक्दैन, सुन्ने केही गर्ने शक्ति छैन, केवल अब बसिरहेको छ। ओहो अब त आयो हुन्थ्यो। अब कसरी आउने काल? अब यमलोकको काम पनि बन्द भयो, स्वर्गलोकको काम पनि बन्द भयो। धन्दा व्यापार सबैतिरको बन्द। जस्तो यो कोरोना भाइरस आएर अब सबैतिर बन्द हुँदैछ बिस्तारै बिस्तारै। सहरबाट मान्छेहरू गाउँतिर जाँदैछन्, सहरमा भिड कम हुँदैछ। गाउँ छोडेर आएका थिए नि मान्छेले, खेतबारी सबै बजाएर घर छोडेर सब छोडेर सहरतिर दौडेका थिए। अब तिनीहरू फर्किन्छन् कि जस्तो छ। उता गएर फेरि खेतीपाती नगरेर बाहिरबाट आउँदैन, के खाने? किनकि त गर्नु पर्यो। कसैले नगरे बाहिरबाट नआए किन्ने कहाँबाट? खानु पर्यो, गाउँमा फर्किन्छन्। त्यस्तै किसिमले स्वर्गका मर्त्यका देवताहरू पनि मनुष्यले दिएर खाने हुन्। मनुष्यले नदिएसम्म स्वाहा स्वधाकार नगरे देवताहरू भोका हुन्छन्। पितृहरूलाई स्वधा नगरे पितृहरू भोका हुन्छन्। र पितृलाई र देवतालाई दिने कर्तव्य कसको? मनुष्यको। त्यो भएर मनुष्यलाई देवताहरूलाई भनिएको छ देवानाम पशु। मनुष्य के हुन्? देवताका पशु हुन्। जसरी गाई भैँसीले मनुष्यलाई पाल्छन् दुधहरू दिएर, त्यस्तै किसिमले मनुष्यहरूले पनि आहुति दिएर यज्ञ आदि गरेर देवताहरूलाई पाल्ने भएको हुनाले देवताहरूका पशुको हुन् मनुष्य। अब स्वर्गमा पनि जान छोडे, नरकमा पनि जान छोडे, पृथ्वीमा भिड भयो। भिड भइसकेपछि त उहाँ यमराजले पनि हेरे। त्यसपछि देवदूतहरू यमदूतहरूलाई पठाइयो। के हुन थाल्यो? कोही पनि आउँदैन यहाँ त। सबै मुक्त भएर परमधाम यद गत्वा न निवर्तन्ते तद्धाम परमम मम। त्यही धाममा गए क्या सबै? सत्सङ्ग चल्दैछ जस्तो छ भूमिमा। भूतलमा कोही सन्तको अवतार भयो, अवतरित भएर उनले सत्सङ्ग गर्दैछन्। सिधै ज्ञान दिएर के गर्न थाले? सिधै पठाउन थाले एकदम। स्वर्गमा पनि आएका छैन, नरकमा पनि कोही पनि आएका छैन भनेर यसो हेर ब्रह्माजीले चिन्तन गर्दा त काल त उहाँ गएर बसेको छ बन्द। कति वर्ष भइसक्यो, खानु पनि छैन, पिउनु पनि छैन, दाढी साडी बनाउनु पनि छैन, एकदम जिङ्ग्रिङ परेर लामा लामा दाढी भएका, केवल छाला र हाड मात्रै भएर बस्यो त्यो काल त्यहाँ। अनि कसले के गर्यो त भनेर यसो ध्यान गर्दा त्यो बुढो मान्छेले बाँध लगाएर बन्द गरिदिए रहेछ। त्यो बुढो पनि हिँड्न सकेको छ। उसले सोध्छ अब त ओहो कमसेकम उठेर जाने शक्ति भए त त्यो मैले बन्द गरिदिएको खोलिदिन्थेँ नि, आएर लान्थ्यो। त्यो पनि शक्ति छैन। कुनै व्यक्ति मलाई भेट्न पनि आएको छैन, म पनि कसरी भनौँ भनेर चिन्तित भएर बसेको थियो। अनि त्यसै ब्रह्मजी आउनुभयो। त्यसका के छ हालचाल?
अन्त के हुनु अब यस्तै छ, खानु पिउनु पनि छैन, मर्न पनि सकिया छैन, यस्तै छ, विचित्र छ। त काललाई कहाँ लाएर बन्द गरे त भनेको हो त्यो नौतले घरमा लाएर राखेको छु भन्न। त्यसपछि गएर त्यसलाई खोलिसकेपछि कालले के भनौँ ब्रह्माजी कहाँ आएर, महाराज क्षमा गर्नुहोस्, अबदेखि मैले यो काम गर्दिनँ, यो कामबाट मलाई हजुरले के गर्नुहोस्, छुटकारा दिनुहोस्। यसरी मान्छेले मलाई समातेर थुन्न थाले भने त म त मरेँ, यस्तो काम मैले कहाँबाट गर्दिनँ मैले भन्नुभन्दा होइन तिमीले नगरे अरू कसले गर्न सक्छु, यो काम त तिम्रो नै हो, तिमीले नै गर्नुपर्छ भनेर भन्दा कालले भन्यो हेर्नुहोस् एउटा मेरो शर्त छ, यो शर्त यदि तपाईँले मान्नुहुन्छ भने मैले यो कार्य गर्छु, यदि यो शर्त मान्नुहुन्न भने मैले कार्य गर्दिनँ। ल ठिक छ भन त तिम्रो के शर्त हो भन्दा कालले त्यो बेलामा भनेछ यस्तो मेरो शर्त छ, मैले त सबैलाई देखौँ तर मलाई कसैले नदेखौँ, मैले सबैलाई देखौँ तर मलाई कसैले नदेखौँ भन्ने शर्त गरिसकेपछि ब्रह्माजीले भन्नु ल ठिक छ त्यसो भए यो भएपछि त आजभोलि काल आउन त आउँछ तर हामीले देखिँदैन, तर उसले हामीलाई देख्छ र कसको समय पुरा भइसक्यो भनेपछि ठ्याक्क आएर उसले लिएर जान्छ। यदि देख्न थाल्ने हो भने त आज कहाँ कहाँ कतिले सिमलका बुट्टामा कति घर बनाएर लगेर थुनिसक्थे काललाई। त्यसकारण त्यो कालबाट अथवा मृत्युबाट व्यक्ति कहिल्यै पनि बच्न चाहन्छ, डराउँछन् सबै मृत्युबाट। त्यो व्यक्ति पनि हेर्नु न, छोराहरू पनि गइसके, बुढी पनि गइसके, अब एक्लै भएर बसेर के गर्ने, प्रकृतिको नियम हो जानुपर्छ भन्ने थाहा भएर छोडिदिएको भए त जान्थ्यो, सकिन्थ्यो काम। अब पछि जहिलेसम्म व्यक्तिले आफ्नो कार्य गर्न सक्छ त्यहिलेसम्म त जीवित रहनु ठिकै हो, र आफ्नो काम आफूबाट हुन सक्दैन भने त्यो अवस्थामा त जीवित रहनुभन्दा जानु नै राम्रो हो नि। हुन त आफूबाट यदि सम्भव छैन भने त्यो कल्पना गरेँ कि मैले गर्न सक्छु भनेर बसेर कहिल्यै पनि व्यक्तिले आफ्नो कार्य सम्पन्न गर्न सक्दैन। र मृत्युबाट व्यक्ति के हुन्छ, भयभीत हुने भएको हुनाले जन्म दुःखम जरा दुःखम मृत्यु दुःखम पुनः पुनः, मृत्यु पनि के हो, यो दुःख पनि पुनः पुनः बारम्बार हुने दुःख हो। त्यसकारणले संसार मण्डलम दुःखम, यो संसार मण्डल नै के हो, दुःख। संसार भनेको के, जन्म र मरण, यो संसार मण्डल नै के हो त भन्दा दुःखमय हो। त्यही भएर भगवानले भन्नुभएको छ नि दुःखालयम अशाश्वतम, यो संसारमा बोर्ड लगाइदिनु भएको छ एकदम ठुलो ल्याएर, यो कस्तो छ, दुःखालय छ, दुःखको आलय, आलय भनेको खानी, दुःखको घर हो। अनि त्यसपछि यो कस्तो छ, अशाश्वत छ, अनित्य छ। त्यो दुःखको घरमा रहेर अनि त्यसपछि नित्य सुखको प्राप्त गर्ने अभिलाषा गरेर कहिले पनि प्राप्त त हुन सक्दैन। त्यो सुखको अभिलाषा गर्ने व्यक्तिले के गर्नु पर्यो, यो दुःखरूपी संसारलाई परित्याग गर्ने प्रयास गर्नु पर्यो। अर्थात् हामीले जति पनि एकत्र गरेर राखेका छौँ त्यसमा जो मोह छ त्यो मोहलाई परित्याग गर्ने शक्ति हुनु पर्यो, त्याग गर्ने शक्ति। त्याग नगरेसम्म त हुँदैन। तो संसार मण्डलम दुःखम पच्यन्ते तत्र जन्तवः, यो संसारमा सम्पूर्ण जानवरहरू के भएका छन्, पाकिरहेका छन्, दुःखरूपी संसारमा पाकिरहेका छौँ हामीहरू। त्यसकारण यहाँबाट बच्नको लागि के गर्नु पर्यो, त्यो भूमा तत्त्वको, व्यापक तत्त्वको, वेदार्थको साक्षात्कार गर्नु पर्यो। तो यो वै भूमा सुखम तद्धि तद्धि कैवल्यमुत्तमम नाल्पे चास्ति सुखम तस्मान् महात् द्वैतपरो भवेत्। यो वै भूमा तत्सुखम, जो भूम तत्व हो, व्यापक तत्व हो, त्यो नै वास्तविक के हो, सुख हो। तद्धि कैवल्यमुत्तमम, त्यो नै उत्तम कैवल्य। कैवल्य भनेको मोक्ष, उत्तम कैवल्य मोक्ष हो। अर्थात् मोक्ष भनेको यस्तो सुख हो, निरतिशय सुख, जहाँ दुःख छँदै छैन, सम्पूर्ण दुःख नष्ट भए आत्यन्तिक दुःख निवृत्तिपूर्वक निरतिशय सुखस्य प्राप्ति। दुःखको यसरी नाश भयो कि अब दुःख उत्पन्न हुने सम्भावना नै छैन। चनालाई नभुटिकन यत्रतत्र कहीँ छोडिदिने हो भने अङ्कुरोत्पत्तिको सम्भावना हुन्छ, अङ्कुर उत्पन्न हुन सक्छ कहीँ पनि गएर। त्यसलाई त माटो पनि चाहिँदैन, पानी मात्रै भयो, पानीसँग मिल्यो भने त्यहाँ अङ्कुर उत्पत्ति हुन्छ। तर त्यही चनालाई भुटिदिने हो भने कहीँ पनि लगेर त्यसलाई फालिदिउँ, त्यहाँबाट अङ्कुरोत्पत्तिको सम्भावना जसरी हुँदैन, त्यस्तै किसिमले यदि ज्ञानरूपी अग्निको सम्बन्ध भएन भने, ज्ञानरूपी अग्निको प्राप्ति जहिलेसम्म हुँदैन तहिलेसम्म जीवमा अनेक प्रकारका इच्छाहरू, कामनाहरू अङ्कुरित भइरहन्छ।
अंकुरित भयो भने पुष्पित हुन्छन्, पुष्पित भयो भने फल्छन्, फल्यो भने त्यहाँ सुख पनि दिन्छन्, दुःख पनि दिन्छन्, अनेक प्रकारका सुख दुःखहरू हुन्छन्। त्यसकारण त्यो चनालाई अंकुरित गर्नबाट बचाउनको लागि जसरी भुट्नुपर्छ त्यस्तै किसिमले यो जीवलाई पनि इच्छा कामनाहरूको निवृत्ति गर्नको लागि के गर्नु पर्यो? ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते अर्जुन। ज्ञान रूपी अग्निले ती कर्महरूलाई के गरिदिनु पर्यो? भुट्न पर्यो। ज्ञान रूपी अग्निले कर्महरूलाई भुटिसकेपछि तत्स्वरूपमा गएर हुन्छ, फेरि अंकुर उत्पत्ति हुने सम्भावना हुँदैन। अंकुर उत्पत्ति नै भएन भने इच्छा गर्दैन, इच्छै नगरेपछि फेरि उसलाई दुःखै हुँदैन। व्यक्ति इच्छा गरेर पनि दुःख पाउने हो, मलाई यस्तो होस् उस्तो होस् भनेर इच्छा गर्यो भने इच्छाले व्यक्तिलाई दुःख दिन्छ। अब इच्छा कहिलेसम्म नष्ट हुँदैन? जहिलेसम्म व्यापक तत्त्वमा गएर एकमेक भइदैन तहिलेसम्म इच्छा पूरा हुँदैन। त्यो इच्छा पूरा हुनको लागि के हुनु पर्यो? व्यापक तत्त्वमा गएर एकमेक हुनु पर्यो। त्यो व्यापक तत्त्व के हो त भन्दा यही भूमा तत्त्व हो। नाल्पे चास्ति सुखम, नाल्पे सुखम अस्ति, अल्पमा कहिले पनि सुख छैन। तस्मात् अद्वैत परो भवेत्, त्यसकारण के गर्नु पर्यो? हे देवताहरू हो, हजुरहरू पनि सबै गएर अद्वैत परक हुनुस्, अर्थात् जो वेदार्थ हो, शिवतत्व हो, त्यो शिवतत्वमा गएर एकमेक भएर साक्षात्कार भइसक्यो भने अनि बल्ल गएर के हुन्छ? त्यो सुख आत्यन्तिक दुःख निवृत्तिपूर्वक निरतिशय सुखको प्राप्ति हुन्छ। तो महान अद्वैत परस्यास्य न नाशो जन्म नैव च नैव गत्यागति नान्यत बन्धनम न विमोचनम। जसले त्यो अद्वैत तत्त्वलाई साक्षात्कार गरिसक्यो भने, जसले साक्षात्कार गर्यो त्यो व्यक्तिको न नाश, नाश पनि हुँदैन, न जन्म, नाश भनेको मृत्यु, मृत्यु जसको हुन्छ त्यसैको जन्म हुने हो। अब मृत्यु नै भएन भने त्यसको जन्म हुने कुरै भएन। जसले त्यो आत्मतत्त्वलाई साक्षात्कार गरिसक्यो भने उपनिषदहरूमा आउँछ न तस्य प्राणाः उत्क्रामन्ति अत्रैव समविलीयन्ते। आत्मतत्त्वको साक्षात्कार गरेको व्यक्तिका प्राणहरू निक्लेर कहीँ जाँदैनन्। आउने र जाने क्रम कहाँ हुन्छ? जो अव्यापक परिच्छिन्न छ, त्यो परिच्छिन्न तत्त्वमा नै आउने र जाने कार्य हुन्छ। जो व्यापक भइसक्यो, व्यापक तत्त्वमा गएर एकमेक भइसक्यो भने त्यहाँ आउने र जाने कहीँ पनि हुँदैन। अब आकाश कहाँबाट कहाँ आउने, कहाँबाट कहाँ जाने भन्नु त? आकाश त सबै ठाउँमा छ, व्यापक छ, त्यो भएको तत्त्व हो। न व्यापकमा कहिले क्रिया पनि सम्भव हुँदैन। जो तत्त्व व्यापक छ त्यसमा क्रिया पनि सम्भव हुँदैन। क्रिया पनि कहाँ हुन्छ? जो अव्यापक छ। जस्तो भनौँ यो यहाँ छ, यहाँ छैन त वहाँ जान्छ, वहाँ छ यहाँ छैन यहाँ आउँछ, आउने र जाने क्रम हुन्छ। तर आकाश सर्वत्र व्याप्त भएको हुनाले कहीँ जाने र आउने क्रम हुँदैन। जसले त्यो भूमा तत्त्वलाई, व्यापक तत्त्वलाई साक्षात्कार गरिसक्यो भने, अद्वैत तत्त्वको अनुभव गरिसक्यो भने न नाश हो, त्यसको नाश पनि सम्भव छैन, जन्म पनि सम्भव छैन। अर्थात् गति र आगति, आउनु र जानु, गति र स्थिति सम्भव नै छैन। गति क्रिया गर्नु पनि सम्भव छैन, कहाँ क्रिया गर्ने? आगति आउनु पनि कहाँबाट आउनु जानु पनि सम्भव छैन। नान्यत बन्धनम, त्यस्तो अद्वैत तत्त्वको जसले साक्षात्कार गरिसक्यो भने त्यो व्यक्तिलाई बन्धन पनि छैन। बन्धन बाँध्नको लागि पनि त्योभन्दा ठुलो चाहियो नि। भगवान श्रीकृष्णलाई बाँध्नको लागि यशोदा मैया जानुभयो, रस्सी लिएर, दाम्लो लिएर जाँदाखेरि भगवान के हुनुभयो? जति पनि दाम्लो लिएर जानुहुन्छ एउटाले बाँध्न थाल्नुभयो, 2 अङ्गुल सानो हुन्छ। अब फेरि अर्को लिएर जानुहुन्छ, त्यहाँ पनि 2 अङ्गुल सानो हुन्छ, फेरि अर्को लिएर जानुहुन्छ, त्यसै गरी 2 अङ्गुल सानो हुनुहुन्छ। भगवान ठुलो हुनुभयो, रस्सी सानो हुँदै जान्छ। रस्सी सानो हुँदै गयो, हैरान हुनु। माताजीलाई हैरान भएको देखेर भगवानले के गर्नुभयो? अनि फेरि सानो हुँदै जानुभयो। सानो हुँदै गर्दै जाँदा अन्तिममा गएर फेरि एउटै दाम्लोले बाँधिदियो। माताजीलाई धेरै प्रेसार गर्नुहुन्न भनेर एउटै रस्सीबाट के गर्नुभयो? बाँधिनुभयो। त्यस्तै किसिमले बाँध्नको लागि पनि के चाहियो? त्यो बाँधिने वस्तुभन्दा अलिकति ठुलो चाहियो, त्यो बन्धनम। त्यो जसले अद्वैत तत्त्वको साक्षात्कार गरिसक्यो त्यो व्यक्तिलाई बन्धन पनि हुँदैन, कहीँ गएर त्यो बाँध्न पनि बाँधिँदैन।
जो व्यक्ति बन्धनमा हुन्छ, बाँधिएको हुन्छ, त्यसैको विमोचन हो, मुक्ति हुने हो। अब बन्धनमै नभएको व्यक्तिको फेरि मुक्ति पनि हुने कुरो भयो। त्यसकारण महाअद्वैत परस्यास्य न नाशो जन्म नैव च। अद्वैत परक जो व्यक्ति हो, अद्वैत तत्त्वको, भूमा तत्त्वको जसले साक्षात्कार गरिसक्यो, वेदार्थको साक्षात्कार गर्यो भने त्यो व्यक्तिको नाश पनि हुँदैन, त्यो व्यक्तिको जन्म पनि हुँदैन, त्यो व्यक्ति आउने र जाने क्रिया पनि सम्भव हुँदैन, त्यो व्यक्ति बन्धनमा पनि पर्दैन, अनि त्यो व्यक्ति मुक्त पनि हुँदैन। वास्तवमा मुक्त पनि कोही हुँदैन। विमुक्तश्च विमुच्यते, जो मुक्त छ त्यो नै मुक्त हुन्छ। बन्धनमा भएको व्यक्ति त कहिले पनि मुक्त हुँदैन। हामीहरू त बन्धनको के गरेका छौँ? आरोप गरेका छौँ, बन्धनको भ्रममा छौँ। व्यक्ति वास्तविक के छौँ? बन्धनको हामीहरू भ्रममा छौँ। यदि बन्धनको भ्रममा नहुने, भ्रमलाई निवृत्ति गरिदिने भने त हामी त के हो? मुक्त स्वभाव हो। तर व्यक्तिलाई के हुन्छ भने बन्धन नै राम्रो लाग्छ, बन्धन नै राम्रो लाग्छ। बन्धनमा भएर नै उसलाई के आनन्द आइरहेको हुन्छ। एउटा कुनै व्यक्ति, कोही सायद जहाँ तक वकिल नै हो उहाँले आफ्नो अनुभव बताउनु भएको। घरमा कहीँ सहरमा बस्दा उहाँ जानुहुन्थ्यो अफिसमा वकालत गर्न। त वकालत गर्न जाने समय जहिलेसम्म उहाँ वकालत गर्न जानुहुन्थ्यो उहाँसम्म त जानुभयो। और आफ्नो समयमा निक्लिने, जाने, अफिसमा गएर काम गर्ने, घरमा आउने व्यवहार चलिरहेको थियो। अब रिटायर हुने समय आयो उहाँको, सेवानिवृत्त हुने समय आइसकेपछि उहाँले सोच्नुभयो सेवानिवृत्त भयो भने मैले समययापन कसरी गर्ने? यतिकै त समययापन हुँदैन। अब दिनभरि आएर त मैले काम गर्छु, व्यस्त हुन्छु, घरमा बसेर पनि समययापन गर्न सक्दिनँ। एक दुई दिन त उहाँ घरमा बस्नुभयो। एक दुई दिन घरमा बसिसकेपछि उहाँलाई के भयो? छुट्टीको दिनमा पनि कुनै व्यक्ति, कर्मचारी अथवा कोही अफिसमा काम गर्ने व्यक्ति घरमा बस्यो भने घरका व्यक्तिले के गर्छन्? गाउँमा त त्यति समस्या हुँदैन, सहरमा यो समस्या हुन्छ। एउटै बाथरुम छ, एउटै टोयलेट छ, अब केटाकेटी पनि छन्, घरमा परिवार धेरै छन्। अब के गर्ने? केटाकेटीलाई स्कुल पठाउनु छ, बिहानै स्कुल पठाउनको लागि तिनीहरूलाई के गर्नु पर्यो? पहिला टोयलेट बाथरुम प्रयोग गर्न दिनु पर्यो, तयार गराएर तिनीहरूलाई पठाउनु पर्यो। अनि घरमा जुन व्यक्तिको काम छ त्यो काम भएको व्यक्तिलाई पहिला दिनु पर्यो। अनि काम नभएको व्यक्ति त के गर्ने हो? जहिले खाली हुन्छ अनि अन्तिममा गएर गर्ने हो। त्यस्तै समस्या तिनीलाई ओकिला परेछ। एक दिन घरमा बस्दाखेरि अब उठ्न अलिकति ढिला होला, पहिला छिटो छिटो उठ्थे होला। उठ्दाखेरि उठिसकेपछि छोराछोरीलाई स्कुल जाने बेला हुन थाल्यो। उनीहरू तयार भएर जानको लागि बाथरुम गइरहेका थिए, नुहाइरहेका थिए। म नुहाउन जान्छु भन्दाखेरि छोरो गएर भने होइन पिताजी मलाई अमुक ठाउँमा जानु छ, त्यसकारण मैले नुहाउँछु, त्यसपछि हजुरले नुहाउनु होला। बसिरहे। अब एकछिनपछि फेरि अब छोराले नुहाइसकेपछि मैले नुहाउँछु भन्दै थिएँ, त्योभन्दा पहिल्यै घरका मान्छेले के भने? ओहो ल आज सब्जी रहन्छ, सब्जी सकिया रहेछ। अब अरूले नुहाउँदैछन्, आफ्नो आफ्नो काममा व्यस्त छन्, हजुरले बजारमा गएर सब्जी ल्याएर आउनु न भनेर बुढालाई के गरे? सब्जी लिन पठाए। अब सब्जी ल्याएर घरमा आइसकेपछि उनले सोचे कि अब मैले नुहाउँछु भनेर अब बुहारीहरूले, घरको बुढीहरूले सबैले नुहाइसकेपछि नुहाए। छोराछोरीहरू, नातिहरू स्कुलतिर पनि गए। अब उनले सोचे कि अब नुहाए, आएर पालो आएपछि 9, 9:30, 10 बजे कतिखेर नुहाए। नुहाइसकेपछि चिया भने उनले। चिया खाने बेला हो। चिया भन्दा घरका मान्छेले के भने? होइन पिताजी अब किन चिया खाने, अब भोजन पाकिसकेको छ, भोजनको बेला भइसकेको छ, अब भोजन नै खानु होला, एकैपटक चिया नपकाऊ भनेर। यस्तो गर्दाखेरि उनलाई के लाग्यो? ग्लानी लागेर उनले भन्छन् म सेवानिवृत्त भएँ, सेवानिवृत्त भइसकि 6 महिनासम्म मैले घरमा सेवानिवृत्त भएँ भनेर भनिनँ। नभएर म के गर्थेँ? आफ्नो समयमा भोजन गर्थेँ अनि आफ्नो जो सुटकेस जो थियो अट्याची लिएर अफिस जाने गरेर निक्लिन्थेँ। तर कहिले कुन साथी कहाँ गएर बस्थेँ, कहिले कुन साथी कहाँ गएर बस्थेँ, कहिले कहीँ पार्कमा गएर बस्थेँ। यताउता गरेर बसेर मैले के गर्थेँ? दिन बिताउने काम गर्थेँ। अब दिन बिताउँदा बिताउँदा कति दिनसम्म यसो गर्ने भनेर म हैरान भएर 6 महिनापछि बल्ल घरमा गएर भने मैले म रिटायर भएँ, अब म सत्सङ्ग गर्न जान्छु भनेर म सत्सङ्ग गरेर आएर यहाँ बसेको छु। अब सत्सङ्ग गर्न यहाँ बसेको छु। अब अहिले के हुन्छ? छोराहरूको चिठी आउँछ कहिलेकाहीँ। अब छोराहरू नोकरीमा छन् यताउता सहरमा, गाउँमा घर छ। अनि त्यसै उनीहरूले के भन्छन् भने एउटाले त भन्छ पिताजी अब अहिले गर्मीको छुट्टी हुँदैछ, गर्मीको छुट्टीमा हामीहरू केटाकेटीलाई साथमै लिएर कतै घुम्न जाने कार्यक्रम गरेका छौँ। हजुर यदि घरमा आएर बस्दिनुहुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो, घरको रेखदेख हुन्थ्यो।
घरको रेखदेख हुन्थ्यो, हजुर घरमा आएर बस्नुभयो धेरै राम्रो हुन्थ्यो भनेर एउटाले चिठी लेखेको छ। अब अर्कोले कस्तो चिठी लेखेको छ, अर्कोले भन्छ पिताजी हाम्रो घरमा त्यो काम गर्ने व्यक्ति छ त्यो पनि, अनि हामीहरू पनि सबै कहीँ दार्जिलिङतिर घुम्न जाने इच्छा गरेका छौँ, अनि घरमा अब अलि परिवार बढ्यौँ, एउटा कोठा बढाउनु पर्ने छ। त्यो कोठाको काम अब कामदार घरका व्यक्ति नभएसम्म राम्रोसँग काम पनि गर्दैनन्, हामी त छुट्टीमा घुम्न जाने विचार गरेका छौँ, अहिपछि पाइँदैन। हजुर घरमा आएर कमसेकम यी मिस्त्रीहरूलाई हेरिदिने काम गरिदिनुहुन्छ कि? एउटाले चौकीदारीको ड्युटी दिँदैछ, एउटाले ठेकेदारीको ड्युटी दिँदैछ। हेर्नुहोस् है, एउटाले के भन्दैछ, आएर घरको काम हुँदैछ आएर हेरिदिनुहोस् भन्दैछ, अर्कोले के भन्छ, हामीहरू घुम्न जाँदैछौँ आएर घर कुर्दिनुहोस् भन्दैछ। यस्ता चिठी आएका छन्, मैले के गरौँ भनेर ती व्यक्तिले सोध्छन्। अब अरू काम त सकियो, पिताजीको के छ, स्वाध्याय कस्तो चलेको छ, तपस्या कस्तो गर्दै हुनुहुन्छ, स्वास्थ्य ठिक छ कि छैन भन्ने कुरो त परिजाओस्, के कस्तो छ भन्ने कुरो त छैन, त्यो परको कुरो हो। तर यहाँ के भन्दैछन्, एउटाले त आएर चौकीदारीको नोकरी दिँदैछ, अर्काले ठेकेदारीको नोकरी दिँदैछ, यस्ता यस्ता चिठी पठाएका छन्, के गरौँ, के गर्नुहुन्छ, अब के भनौँ त, हजुरको जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्, हजुरका छोरा नाति हुन्, हजुरका छोराबारीहरू हुन् भन्दा ऊ व्यक्तिले के भन्छ, ठिक छ केही छैन, अब अहिले बोलाएका छन् कष्ट हुन्छ भने पनि कमसेकम सुख दिए भने पनि त तिनीले दिने हुन्, तिनी आफ्ना हुन्, कष्ट दिए पनि तिनीले दिएका छन्, दुःख पनि तिनीले दिएका छन्। वास्तविक हेर्नुहोस् विचार गर्ने भने दुःख कसले दिन्छ, आफ्नैले दिन्छ नि। आफ्नोदेखि अतिरिक्तले कुनै पनि व्यक्तिले दुःख दिँदैन। दुःख दिनेको लागि त जान्न पर्यो नि यो व्यक्तिलाई कसरी दुःख हुन्छ भनेर, त कसरी दुःख हुन्छ भन्ने जान्ने पनि त आफ्नै व्यक्तिले जाने हुन्छ। सुख त कसैले दिँदैन, तर दुःख दिने आफ्नै व्यक्तिले हो। त्यसकारण उनले के भन्छन्, ठिक छ आफ्नै हुन्, दुःख दिए पनि कमसेकम कहिले त सुख देलान्, त कहिले त सुख देलान् भन्दा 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 त सुखको अभिलाषामा, सुखको आशामा सुख आउनुभन्दा पहिले के आउँछ, काल आउँछ, अनि काल आएर झट्ट लिएर जान्छ। त्यो सुख मिल्दै मिल्दैन, कालमा हामी गइसकेपछि फेरि आउनु पर्यो त्यही क्रम। कसैका छोरो भएर जन्म्यो, फेरि छोरो भइसक्यो फेरि बाउ भयो, बाउ भएपछि फेरि हजुरबाउ भयो, त्यो क्रम चलिरहन्छ। कहिल्यै पनि सुखको अभिलाषा गरौँ, कहिल्यै पनि सुख मिल्दैन। त्यस कारणले भगवान्ले भन्नुभयो दुःखालयम अशाश्वतम, यो संसार कस्तो छ भन्दा दुःखको आलय छ। एउटा कुरा। अर्को कुरा हामीहरूले के सोच्छौँ, हाम्रो दृष्टिले अर्को व्यक्तिले हेर्दा तँ सुखी छ कि, एउटा व्यक्तिले हेर्छ तँ सुखी छ कि, अनि अर्को व्यक्तिले सोच्छ तँ सुखी छ कि। गरिबले धनीलाई सुखी मान्छ, धनीले गरिबलाई सुखी मान्छ, विद्वानले मूर्खलाई सुखी मान्छ, मूर्खले विद्वानलाई सुखी मान्छ। वास्तविक रूपमा त्यसको भित्र गएर वास्तविकतालाई जान्ने हो, सोध्ने हो भने कुनै पनि व्यक्ति सुखी छैन। कुनै न कुनै प्रकारले सबै व्यक्ति के छन्, दुखी छन्। यो संसारमा आएर केवल कल्पना मात्रै गर्ने कि यो व्यक्ति सुखी छ भनेर कल्पना गर्नु नै हाम्रो के हो, मूर्खता। कुनै पनि सुखी हुन सक्दैन। यदि सुखी छ भने को छ, पद्मपुराणमा आउँछ नचेन्द्रस्य सुखमस्ति न सुखम चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीविन। नचेन्द्रस्य सुखमस्ति, इन्द्रलाई पनि सुख छ, इन्द्रलाई पनि डर छ। कसैले 100 अश्वमेध यज्ञ गर्यो भने मेरो गद्दीको अधिकारी बन्छ कि कोही आइहाल्छ कि यहाँ डर छ, र विघ्न पारिरहन्छन् कार्य गर्दा। नसुखम चक्रवर्ती न, सम्पूर्ण पृथ्वीको एक छत्र राज्य गर्ने राजा हो चक्रवर्ती, त्यो चक्रवर्तीलाई पनि सुख छैन। त कसलाई सुख छ त, सुखमस्ति विरक्तस्य, जो विरक्त, कुनै कसैसँग पनि मतलब गर्दैन, प्रारब्धको विश्वासमा रहेर प्रारब्धले नै हामीहरूलाई पालिरहेको छ, अथवा परमात्मामा विश्वास भएर जो व्यक्ति बस्छ भने त्यो व्यक्ति के छ, सुखी छ। विरक्त, राग भयो भने त व्यक्ति दुखी भइहाल्यो। विरक्त न सुखमस्ति विरक्तस्य, त्यो को हो त भन्दा मुनेः, जो मननशील छ, सदा सर्वदा मनन गरिरहन्छ जीवात्माको बारेमा, परमात्माको बारेमा, जगतको बारेमा, जडको बारेमा, चेतनको बारेमा जो चिन्तन गरिरहन्छ, मनन गरिरहन्छ, त्यो मुनि कस्तो, एकान्त जीविन, एकान्तमा जीवी छ। एकान्त भनेको केवल एक्लै होइन, अन्त भनेको हो सिद्धान्त, अन्त भनेको सिद्धान्त। त्यो सिद्धान्तमा नै जसको दृष्टि छ, लक्ष्यभूत जो परमात्मा, सच्चित आनन्द स्वरूप परमात्मामा जसको दृष्टि छ, त्यो व्यक्ति नै के हो, एकान्त जीवी हो। त्यस्तो व्यक्ति भिडमा भएर पनि एकान्तमा छ। जो त्यो परमात्माको बारेमा चिन्तन गर्ने शक्ति छैन, सामर्थ्य छैन भने जङ्गलमा गएर एक्लै बसे पनि त्यो भिडमा छ।
त्यसकारण जो सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीविन, जो एकान्त जीवी व्यक्ति हो त्यो व्यक्तिलाई नै वास्तविक के हुन्छ, सुख हुन्छ, अरूलाई कसैलाई पनि सुख हुँदैन। त एकान्त भनेको एक अन्त के हो त, सिद्धान्त भनेको यही भूमा तत्व वेदार्थ। अत्रैव लीयते सम्यक सर्वमात्मतया स्वत घृतकाष्ठादिवत स्वप्न प्रपञ्च प्रतिभासवत। त्यही सच्चिदानन्द स्वरूप परमात्मामा सबै गएर के हुन्छ, लिनुहुन्छ। जसरी घिउ जाडोको समयमा जम्या हुन्छ नि, त्यो जमेको घिउलाई पगाल्नको लागि के गर्नु पर्यो, तातो चाहियो, आगो चाहियो। जसरी बरफ जमेको हुन्छ, त्यो बरफ पग्लिनको लागि त घिउ त जमेको त जाडोको कारणले हो नि, स्वभाव त त्यसको पग्लिने हो, तरल हो, द्रव हो। पानीको स्वभाव त बग्नु हो, तरल हो, स्वभाव द्रव हो। तर ठण्डीको कारणले के भएको हुन्छ, जमेको हुन्छ। तातो आउँदा बित्तिकै त्यसलाई पगाल्नको लागि केही प्रयास गर्नु पर्दैन, आफै पग्लिन्छ। त्यस्तै किसिमले स्वप्नमा देखेका जति पनि पदार्थहरू छन्, ती स्वाप्निक पदार्थलाई नाश गर्नको लागि के गर्नुपर्छ, जाग्नुपर्छ। जागेपछि स्वाप्निक पदार्थहरू सबै के हुन्छन्, आफै नष्ट हुन्छन्। तिनीहरूलाई नाश गर्नको लागि, हटाउनलाई कुनै प्रयास गर्नु पर्दैन। त्यस्तै किसिमले हामीहरू माता पिता भाइ दाजी जति पनि यी सम्बन्धहरू, गुरु शिष्यका अनेक प्रकारका यी सम्बन्धहरू छन्, यी सम्पूर्ण सम्बन्ध कस्ता हुन्, स्वप्नका जस्तै। वास्तवमा विचार गर्ने हो भने स्वप्नका जस्तै हुन्। यिनी कहिले नाश हुन्छन् त भन्दा जाग्यो भने। जागर्तीको वा सदसद विवेकी, सत्र असतको बारेमा जसले विवेक गर्न सक्यो भने त्यही व्यक्ति जागेको हो। जाग्यो भने यी सम्पूर्ण सम्बन्धहरू के हुन्छन्, नष्ट हुन्छन्। सर्वमेतत् अतिशोभनं परम केवलम करुणयैव भासितम देवदेव चरण प्रसादतो नेतरद्धि कथनीयमस्ति वह। ब्रह्माजीले के भन्नुहुन्छ, देवताहरू हो, यहाँभन्दा धेरै बताउनु पर्ने केही पनि बाँकी छैन। वह भनेको हजुरहरूको लागि, कथनीयम न इतरद अस्ति, यहाँदेखि अतिरिक्त हजुरहरूलाई कथनीय भन्नु योग्य केही पनि छैन। देवदेव चरण प्रसादत, देवदेव महादेव भगवान शङ्करको प्रसादले, कृपाले मैले हजुरहरूलाई जो पनि भने, करुणयैव भासितम, यो अत्यन्त शोभनीय छ, मोक्षप्रद छ यो विद्या। यो विद्या मैले देवताहरूलाई करुणा गरेर, त पनि मलाई ममा बताउने क्षमता त थिएन, शक्ति थिएन, सामर्थ्य थिएन। भगवान शङ्करको अनुकम्पाले, कृपाले, दयाले मैले के गरेँ, हजुरहरूलाई बताएँ यो वेदार्थ। योदेखि अतिरिक्त कुनै पनि बताउनु पर्ने अवशिष्ट छैन। अब यही तत्त्वको बारेमा हजुरहरूले के गर्नुहोस्, मनन गर्नुहोस्। मनन गरेर यसलाई के गर्नु पर्यो, अभ्यासात पक्को विज्ञान, ज्ञान त प्राप्त भयो, ज्ञान प्राप्त भइसकेपछि यो ज्ञानलाई के गर्नु पर्यो, अभ्यासद्वारा परिपक्व गर्नु। तो अभ्यासात पक्को विज्ञान कैवल्यम लभते नरः। अभ्यासबाट ज्ञान परिपक्व भयो भने मनुष्यले, नरले के गर्न सक्छ, कैवल्यलाई, मोक्षलाई प्राप्त गर्न सक्छ। त्यस्तै किसिमले हजुरहरू पनि कृतकृत हुनुहुन्छ। यहाँदेखि अतिरिक्त बताउनु पर्ने केही आवश्यकता छैन। ग्रन्थकारहरूको एउटा नियम हुन्छ, व्याख्या गर्दै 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 गएर अन्तिममा गएर के लेख्छन्, इति दिक्, इति दिक् भनेर लेख्याउँछ। इति दिक् भनेको, दिक् भनेको बाटो, दिशा, दिशा निर्देशन मैले गरेँ। अब यहाँदेखि अगाडि आफ्नो बुद्धि अनुसार अझ बढ्नु, अगाडि अझ बढ्दै जानु, मैले बाटो देखाएँ केवल। त्यस्तै ब्रह्माजीले के भन्नुभयो,